अहिले पनि चुनौतीको सामना गर्दै त्यो अगाडि बढिरहेको छ। कमुस आन्दोलन नेपालमा मात्र होइन विश्वव्यापी रूपमा फैलिएको छ। अहिले पनि लैटिन अमेरिकाका देशहरूमा, अफ्रिकाका देशहरूमा, युरोपका देशहरूमा र विभिन्न देशहरूमा मार्क्सवाद लेनिनवादको झण्डा फहराउँदै कमुस आन्दोलनको आदर्शलाई पछ्याउँदै मजदूर र आम जनसमुदायको माझमा कम्युनिस्ट पार्टी लगातार क्रियाशील रहेको छ। संसार माझे पनि समाजवादी देशहरू आफ्नो देशमा समाजवादको आफ्नो देशको मोडल लागू गरिरहेका छन् र विश्वका पुँजीवादी शक्तिहरूसँग टक्कर लिइरहेका छन् र समाजवादी देशहरूले देखाएका छन् कि समाजवाद सबभन्दा उत्तम व्यवस्थाको नाम हो। समाजवाद र पुँजीवादको बिचमा टक्कर चलिरहेको छ। पुँजीवादले आफूलाई श्रेष्ठ साबित गर्न खोज्दैछ भने समाजवादले आफ्नो कामबाट आफ्नो श्रेष्ठता साबित गरिरहेको छ। विश्व महामारी अहिले भर्खरै कोरोना महामारीको प्रकोपको सिलसिलामा देखियो। पुँजीवाद मुनाफा कमाउन केन्द्रित रह्यो, मान्छेको ज्यान जोगाउनका लागि उसको ध्यान केन्द्रित रहे, जबकि समाजवाद मान्छेको जीवनलाई सबभन्दा उच्च महत्व दिन खोज्यो र मुनाफा होइन जनताको जीवन नै मूल कुरा हो भन्ने मान्यता बोकेर अगाडि बढ्यो। र अहिले विश्वभरिमा मान्छेले तुलना गरिरहेका छन् र बुझिरहेका छन् समाजवाद पुँजीवादको तुलनामा मानवीय व्यवस्था हो, उत्कृष्ट व्यवस्था हो र यो मानव जातिको कल्याणका लागि अघि सारिएको विचार र निर्देशित सिद्धान्त हो। त्यसो भए हामी जुन आन्दोलनमा लागेका छौँ, 2006 सालमा कम्युनिस्ट पार्टीले स्थापना गर्दै कम्युनिस्ट आन्दोलनलाई अगाडि लिएर जाने काममा एउटा पुष्पलालले जुन अगुवाई गर्नुभयो, वो त्यही आदर्शलाई पछ्याउँदै उहाँको त्यही विरासतलाई थाम्दै हामी अगाडि बढिरहेका छौँ। नाम कम्युनिस्ट पार्टी, काम पुँजीवादी पार्टी भयो भने, नाम कम्युनिस्ट, काम गैर कम्युनिस्ट भयो भने तिनीहरू कम्युनिस्ट हुन सक्दैनन्, कम्युनिस्ट जोगाउन कम्युनिस्ट आदर्शको रक्षा गर्न सक्दैनन्, जनताको प्यारो बन्न सक्दैनन्, जनतामा लोकप्रिय हुन सक्दैन। संसारको अनुभवले बताएको छ, कम्युनिस्टको भ्रष्टीकरणका धेरै धेरै अनुभवहरू देखिएका छन्। पथ विचलनका, बाटो बिराएका, बाटोबाट विचलित भएका धेरै धेरै अनुभवहरू देखिएका छन्। समयमा जसले हात हाल्यो विचलनबाट रोक्नका लागि त्यसले कम्युनिस्ट आन्दोलन जोगाएको छ। 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने कुरो पुष्पलालले नै, कम्युनिस्ट पार्टीको नेतृत्वमा जब केशवजन रामाजी पुगेर कम्युनिस्ट पार्टीलाई दरबारको सहयोगी बनाउन पुगे, दरबारको पोल्टामा पुर्याउन खोजे, त्यसपछि त्यसका रूपमा विद्रोह गर्दै पुष्पलालले अर्को पार्टी अगाडि सार्यो। पुष्पलालको त्यही आदर्शलाई पछ्याउँदै हामीले पनि विद्रोहको राखो बाल्यौँ र त्यसपछि 32 सालमा कोके बनायौँ, 35 सालमा नेकपा माले बनायौँ, 47 सालमा एमाले बनायौँ र अगाडि बढ्यौँ। विभिन्न पार्टीहरूले पनि आफ्नो ठाउँमा समयमा विद्रोहहरू पनि गरे। केही पार्टीहरूले आफ्नो विद्रोहको औचित्य पुष्टि गर्न सकेन र मूल कुरा भनेको नेपाली समाजको रूपान्तरण गर्ने उद्देश्यलाई साकार पार्नका लागि हामी यो आन्दोलनमा होमिएका छौँ र होमिने योद्धाहरू इमान्दार, कर्तव्यनिष्ठ, जनताको सेवाप्रति समर्पित हुनुपर्दछ र त्यही भावना बोकेर अगाडि बढ्ने योद्धाहरूको हामीलाई खाँचो छ। त्यस्तै व्यक्तिहरूको हामीलाई खाँचो छ जो जनताको सेवामा तल्लीन हुनुहुनेछ, जो मार्क्सवाद लेनिनवादप्रति निष्ठावान हुनेछ, नेपाली समाजको रूपान्तरण गर्ने उद्देश्यप्रति समर्पित हुनुहुनेछ। तपाईँहरूले विभिन्न पार्टीहरूमा बसेर
अनेकौ अनुभवहरु प्राप्त गर्नु भएको छ र कम्युनिस्ट पार्टी भित्र पनि अनेकौ खालका विचलनहरु देखा पर्ने गरेका छन्। यी विचलनका विरुद्धमा समयमा हामीले संघर्ष गर्न सकेनौँ भने जुध्न सकेनौँ भने त्यसका विरुद्धमा हामी शक्तिशाल चाहिँ उभिन सकेनौँ भने र ती प्रवृत्तिको शिकार भयौँ भने त्यसका सामु आत्मसमर्पण गर्यौँ भने हाम्रो औचित्यता समाप्त हुन्छ। हाम्रो त्याग तपस्या बलिदानको इतिहासको कुनै अर्थ रहँदैन। त्यसो हुनाले कमसे हाम्रो त्यो आदर्शलाई पछ्याउँदै हामी अगाडि बढ्न चाहन्छौँ। हामीले बनाएकै पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले त्यही पार्टीले नेपाली जनताको विश्वास जितेको थियो। जनताले आशा अपेक्षा गरेका थिए कि यो पार्टी सही बाटोमा अगाडि बढ्नेछ। यो विश्वास गरेर जनताले निकै ठुलो मत पनि दिएका थिए। झन्डै 2/3 मत प्राप्त भएको थियो। त्यो अवसर अभूतपूर्व अवसर हो। त्यो कहिले काहीँ मात्रै पाइन्छ। त्यो अवसरको सदुपयोग गरेको भए नेपाली समाजको रूपान्तरण गर्नका लागि इमान्दार साथ जुटेको भए सबैको ज्ञान बुद्धि क्षमताहरूलाई प्रयोग गरेर नेपाली नमुनाको समाजवाद कस्तो हुन सक्दछ, कस्तो नेपाली समाजको निर्माण गर्नु आवश्यक छ, नेपाली जनताको चाहना र भावना के हो, समाजमा भएका अन्याय अत्याचार थिचो मिचोलाई कसरी समाप्त पार्न सकिन्छ, कसरी सबै खालका विभेदलाई अन्त्य गर्न सकिन्छ, कसरी सामाजिक न्यायको प्रत्याभूति गर्न सकिन्छ, कसरी समानताको अवस्था सृजना गर्न सकिन्छ, कसरी सबैका घाँस बाँस कपासका समस्याहरूलाई शिक्षा स्वास्थ्य रोजगारीका समस्यालाई सम्बोधन गर्न सकिन्छ, प्रत्येक नागरिकको जीवनलाई कसरी खुसी सुखी बनाउन सकिन्छ, यस कुरामा ध्यान केन्द्रित भएको भए र त्यसको निम्ति सम्पूर्ण शक्ति परिचालित भइदिएको भए देश अर्कै ठाउँमा पुग्ने थियो। तर त्यस्तो भएन। एमालेको नेतृत्वले दक्षिणपन्थी बाटो समात्यो। त्यो नेतृत्वले नेतृत्व व्यक्तिवादको ठुलो पोखरीमा चुरलुम्मा डुब्यो, व्यक्तिवादको आहालमा डुब्यो र व्यक्तिवादको आहालमा डुबिसकेपछि सत्ताको उन्माद उसमा देखा पर्न थाल्यो र सत्ताको उन्मादले उनमा अहंकार पलायो, दम्भ पलायो र दम्भ र अहंकारले उनमा उनलाई अझै अझै ज्यादा निरङ्कुश बनायो। सर्वसत्तावादी बन्ने त्यस्तो सपना जाग्यो। संविधान कानुन उनका सामु केही पनि भएन, लोकतन्त्रको कुनै अर्थ रहेन, कम्युनिस्ट आदर्शको कुनै मूल्य रहेन, जनताको पीडा र वेदनाको कुनै चासो पनि रहेन। दलाल पुँजीसँग साँठगाँठ हुन थाल्यो, भ्रष्टाचारमा चुरुम्मा डुब्ने प्रवृत्ति देखा पर्न थाल्यो, भ्रष्टाचारीहरू निजी फाइदामा लाग्न चाहनेहरू, जनतालाई दुःख दिने सताउनेहरू प्रिय हुन थाले। इमान्दार निष्ठावानहरूमाथि अनेकौँ खालका प्रहारहरू हुन थाले, उनीहरू अपमानित हुन थाले। यो सबैले गर्दाखेरि त्यहाँभित्र उकुस मुकुसको वातावरण, उकुस मुकुसको वातावरण भइसकेपछि त्यो एउटा बेलामा विस्फोटको रूपमा विस्फोटित भयो र विस्फोटित भइसकेपछि हामीले विद्रोह गर्नुपर्ने अवस्था भयो। विद्रोह गरेपछि हामीले नयाँ पार्टीको निर्माण गरेका थियौँ। विद्रोह गरेर नयाँ पार्टीको निर्माण गरेर हामीले नेपाल कम्युनिस्ट पार्टी समाजवादीको स्थापना गरेका छौँ र यो 7 महिनाको अवधिमा हामीले देखेका छौँ देशव्यापी रूपमा यो पार्टीको व्यापक सङ्गठनको विस्तार भएको छ। अहिले 77 जिल्लामा हाम्रो पार्टीको जिल्ला कमिटीहरू बनिसकेका छन्। केही समय पहिलेसम्म हामी भन्थ्यौँ कि 76 जिल्लामा मात्रै बनेको छ। धन्यवाद छ हाम्रो चुडामणि जङ्गली कमरेड यहीँ हुनुहुन्छ, पुरा टिम लिएर गएर उहाँले बेग्लै त्यहाँ एउटा तरङ्ग पनि
पैदागा दिन भयो रमणाम जी रामा समेत जिला कमिटी उनकी सदस्य को घोषणा कर रहा हूं। अब देश को कोई जिला आगे छैन हामी पुग्न पर्ने। अब हाम्रो सामर्थ्यको लक्ष्य छ 753 वटा पालिकाहरु, ती प्रत्येक पालिकाहरुमा हाम्रो पाइला पुग्नै पर्छ, हाम्रो पाइलामा चाहिँ संगठन पुग्नै पर्छ, त्यो संगठन परिचालित हुनै पर्छ। 753 वटा पालिकाले मात्रै पुग्दैन, हामीले 6,740 वटा जति पनि वडाहरु छन् ती वडाहरुमा पनि कमिटीको निर्माण गर्नुपर्छ। पार्टी पुग्ने माध्यम भनेको पार्टी कमिटी, पार्टी जनताकोमा जाने माध्यम भनेको पार्टीको कार्यकर्ता हुन् र कार्यकर्ताहरु संगठित हुनका लागि कमिटी चाहिन्छ। कमिटीको परिचालन पछि नै त्यसले योजना बनाउँछ र जनताको माझमा पुग्दछ। जनताका समस्याहरु के छन् ती समस्याको बारेमा जानकारी दिन्छ। जनताको घर दैलोमा पुगेर जनताका पीडा र वेदनाहरु बुझेर जनताका चाहना र भावनाहरु बुझेर अनि त्यसको निम्ति एउटा त्यसलाई पूरा गर्नका लागि जनदबाब सृष्टि गर्ने काम गर्दछ, वातावरण तयार गर्ने काम गर्दछ। अनि यस आधारमा जनताले हामीलाई विश्वास गर्ने पत्याउने स्थिति बन्छ। जनताको विश्वास हामीले जित्दै गइसकेपछि उनीहरूको हामी माथिको निष्ठा हामीप्रतिको आकर्षण बढ्दै जान्छ र हामीप्रतिको आकर्षण बढ्दै गइसकेपछि हाम्रो शक्ति पनि वृद्धि हुँदै जान्छ। हाम्रो शक्ति वृद्धि हुँदै गइसकेपछि त्यसपछि हामी जनताको विश्वास जितेर जनताको चाहनाहरू पुरा गर्न थाल्छौँ। यस अर्थमा हामीले लिएको नीति के हो भने जनताबाट सुरु गर्ने, जनतामा पुग्ने, फेरि जनताबाट विश्वास जित्ने, फेरि जनताको समस्यालाई समाधान गर्ने, जनतादेखि जनतासम्मको यो मान्यता हामी बोकेर हिँडेका छौँ। अरू पार्टीहरू चुनावदेखि चुनावसम्म मात्रै चुनावलाई केन्द्रबिन्दुमा राखेर कसरी हुन्छ चुनावमा जित्ने अनि चुनावमा जितिसकेपछि त्यो ठाउँको पदको दुरुपयोग कसरी गर्ने एउटै चिन्ता उनीहरूको दिमागमा हुन्छ। हाम्रो दिमागमा एउटै चिन्ता हुन्छ, कसरी जनताको समस्यालाई समाधान गर्ने, जनताका पीडा र वेदनालाई कसरी सम्बोधन गर्ने, जनताको चाहनालाई कसरी साकार पार्ने, जनताको विकासको चाहना होस्, समृद्धिको चाहना होस्, परिवारको जीवन सुखी बनाउने कुरा होस्, ती सबै कुराहरूमा हाम्रो ध्यान रहन्छ। योग्य नागरिक, सक्षम नागरिक तयार गर्ने कुरामा हाम्रो ध्यान हुन्छ। कसरी देशभक्त नागरिक तयार गर्न सकिन्छ, कसरी योग्य नागरिक तयार गर्न सकिन्छ, कसरी सुसंस्कृत नागरिक तयार गर्न सकिन्छ, कसरी मानवीय भावना भएका मानिसहरू तयार गर्न सकिन्छ, यसहरूमा हामी इमान्दारितामा, मेहनतमा र कर्तव्य निष्ठामा विश्वास गर्दछौँ। त्यसो हुनाले अहिले हाम्रो पार्टीबाट अहिले स्थानीय निर्वाचनको घोषणा पत्रको भर्खर विमोचन भएको छ र हामीले नारा अगाडि सारेका छौँ, जनमुखी स्थानीय सरकार विकास र समृद्धिको आधार। त्यस आधारमा हामीले स्थानीय निकायमा जब उम्मेदवार अगाडि सार्छौँ त्यो उम्मेदवारले एउटै उद्देश्य राख्नुपर्छ कि कसरी जनताको विकासको चाहनालाई पुरा गर्ने हो, कसरी यो समाजलाई समृद्ध बनाउने हो, कसरी जनताको सेवामा आफूलाई समर्पित गर्ने। यस अर्थमा हामीसँग हाम्रो पार्टीको चुनाव चिन्ह कलम, यो कलम चिन्ह लिएर उभिने कलम हाम्रा उम्मेदवारहरू अरूभन्दा भिन्न हुनुपर्दछ, अरूभन्दा भिन्न। सिङ्गो आफ्नो पालिकाको विकासको एउटा मास्टर प्लान, एउटा योजना उनीहरूसँग हुनुपर्दछ। सिङ्गो योजना 5 वर्षमा कति पुरा गर्न सकिन्छ, आउने 20 वर्षमा या 15 वर्षमा या अर्को 5 वर्षमा कति पुरा गर्न सकिन्छ, त्यसको निम्ति दीर्घकालीन योजना पनि बनाउन सकिन्छ अनि अल्पकालीन योजना पनि बनाउन सकिन्छ। र त्यो सिङ्गो योजनालाई पुरा गर्नका लागि प्राथमिकता केलाई दिनुपर्दछ अनि त्यसपछि त्यसलाई साकार पार्नका लागि कसरी स्रोत साधनको बन्दोबस्त गर्नुपर्दछ, स्रोत साधनको समुचित उपयोग कसरी गर्ने अनि जनताले त्यसको प्रतिफल कसरी प्राप्त गर्ने, सम्पूर्ण ध्यान त्यसमा हुनुपर्छ। र मेरो पालिका नमुना बनोस्, मेरो वडा नमुना बनोस्, त्यहाँका जनता प्रसन्न हुन्, त्यहाँका जनता अत्यन्तै हर्षित हुन् र हाम्रो कामबाट सन्तुष्ट बनुन्, यही ध्यान हाम्रो हुनुपर्दछ। सत्ताको उन्मादमा बग्ने होइन,
सत्ता को अहंकार में घमंडी बनने पनि होइन, विनम्र हुनु पर्दछ। यस अर्थमा हामी सुसंस्कृत नागरिक सुसंस्कृत कार्यकर्ता तयार गर्न चाहन्छौ। यिनै भावना का साथ हाम्रो पार्टी अगाडि बढिरहेको छ। मलाई खुशी लागेको छ, अनेकौ चरणको कुराकानीपछि हामीले विचारमा सिद्धान्तमा र हामीले अगाडि बढ्नु पर्ने हाम्रो रणनीतिको सवालमा र कार्यनीतिको सवालमा पनि बात छलफल गरिसकेपछि हो हामीले चाहेकै नेपाली समाजलाई कसरी समाजवादको दिशामा अगाडि बढाउने, समाजवादी क्रान्तिको त्यो अवधारणालाई नेपालमा साकार कसरी पार्ने, त्यसको निम्ति अहिले नेपाली समाज अहिले पुँजीवादको प्रारम्भिक चरणमा पुगेको छ। पुँजीको व्यापक विकास गर्नुपर्ने आवश्यकता छ। नेपाली जनतामा सिप विकास गर्नुपर्ने आवश्यकता छ। शिक्षाको व्यापक प्रचार गर्नुपर्ने आवश्यकता छ। सक्षम र दक्ष नागरिकहरू तयार गर्नुपर्ने आवश्यकता छ। नेपालको साधन स्रोतको अधिकतम सदुपयोग गर्नुपर्दछ। प्रत्येक पालिकालाई त्यहाँको विशेषता अनुसार उत्पादनको कार्यमा हामीले उतार्नु पर्दछ। नागरिकलाई पनि उत्पादन मूलक बनाउनु पर्दछ। उत्पादनसँग जोडिएको नागरिक अनि देशमा रहेको पुँजीको अधिकतम परिचालन, यी सबै कुराको आधारमा नै देशले उन्नति र तरक्की गर्न सक्दछ। यस अर्थमा हामी आजसम्म अनुभवको आधारमा, हाम्रो अनुभव, संसारका विभिन्न देशहरूको अनुभव, ती सबै आधारमा पालिकाको विकास, ती सबै आधारमा प्रदेशको विकास, ती सबै आधारमा सिङ्गो देशको विकासको निम्ति हामी लाग्नु पर्दछ। र यस अर्थमा हामीले राष्ट्रिय क्रान्तिको कार्यभार पुरा गरेका छौँ। अब हामी आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको कार्यभार पनि पुरा गर्न लागि पर्नु पर्दछ। हामी वामपन्थी पार्टीहरूसँग एकताबद्ध हुँदै अगाडि बढ्नेछौँ। लोकतान्त्रिक पार्टीहरूसँग पनि हामी तालमेल गर्दै अगाडि बढ्नेछौँ। चुनावमा अहिले हामी 5 दल मिलेर जाने सोच बनाएका छौँ र आज पनि हाम्रो त्यसै सिलसिलामा वार्ता भइरहेको छ। महानगरपालिकामा कसरी सिटको तालमेल मिलाउने, उपमहानगरपालिकामा कसरी सिटको तालमेल मिलाउने, अनि सबै पालिका र वडाहरूमा कसरी सिटको तालमेल मिलाउने। अहिले विभिन्न पार्टीभित्र सबै मान्छेहरू उम्मेदवार बन्नका लागि एकदम तनावतान गरिरहेका छन्। चुनावमा पराजित हुने स्थितिमा भएकाहरूले पनि म त गजबले जित्छु भनिरहेका छन्। हामीले पहिले पनि पाएका छौँ, चुनावमा जमानत जफत हुने मान्छेले पनि म त कमरेड 2/3 बहुमतले जित्छु भन्छन्। चुनावको परिणाम आइसकेपछि भागा भागमा छ। त्यस हुनाले मान्छेले भनेको कुराको आधारमा होइन, त्यहाँको वस्तुस्थितिको राम्रो अध्ययन गरेर नै त्यहाँको कमिटीले जनताको भावनालाई बुझिकन अनि पार्टीको प्रभावलाई ध्यानमा राखिकन अनि व्यक्तिको पनि व्यक्तित्वलाई ध्यानमा राखिकन उसले पुर्याएको योगदानको पक्षलाई पनि ख्याल गरिकन उसको लोकप्रियताको पक्षलाई पनि ध्यानमा राखिकन अनि त्यसलाई त्यहाँ कस्तो योजना बनाएर कसरी सिङ्गो एउटा योजना बनाएर चुनावको अभियानलाई प्रभावकारी बनाउन सकिन्छ र जित सुनिश्चित गर्न सकिन्छ, यो समष्टिगत योजना कसरी त्यहाँ बनाइएको छ, बनाउन सकिन्छ बनाउने सोच राखेको छ, यो जम्मै सोचेर हामीले अगाडि बढ्नु पर्दछ। अब यस सन्दर्भमा कति सहमति हुन सक्ला, जति सहमति जुन तहसम्म हुन्छ त्यो सहमतिको आधारमा हामी जानेछौँ। हामीले सहमति गरिसकेका छौँ कि 5 दलको बाहेक अरू दलहरूसँग सहमति नगर्ने, 5 दलभित्र नै गर्ने। जतिमा सहमति भएको छ सहमतिको आधारमा, सहमति हुन सकेन भने मित्रतापूर्ण प्रतिस्पर्धाको आधारमा जाने भने पनि हामीले टुङ्गो लगाएका छौँ। यस सन्दर्भमा अब हामी आज फेरि छलफल गर्छौँ। जिल्ला जिल्लामा हामीले सुनिरहेका छौँ, कतिपय ठाउँमा सहमति गर्दै हुनुहुन्छ, कतिपय ठाउँमा गाह्रो छ। सबै पार्टीले आफ्नो शक्तिको अति मूल्याङ्कन गर्दै, अरूको शक्तिको अवमूल्यन गर्दै, अलि अपमानपूर्ण ढङ्गले व्यवहार पनि गर्दै चल्नु भएको छ भन्ने रिपोर्ट पनि आइरहेको छ। हामी अपमान सहनकालाई जन्मेका भए, अपमानको विरुद्धमा विद्रोह गर्नलाई जन्मेका, हामीलाई आफ्नो शक्ति र सामर्थ्यमा विश्वास र हामीले आफ्नो शक्तिको अति मूल्याङ्कन पनि गर्न हुँदैन। तर यो 7 महिनाको अवधिमा हामीले जसरी
जिल्ला जिल्लामा पालिका पालिकामा फैलिएका छौ, वडा वडामा गएका छौ र यस बीचमा पनि पार्टीमा प्रवेश गर्ने जुन लहर आएको छ, मेचीदेखि महाकालीसम्म त्यो लहरले पनि के बताउँछ भने यो पार्टीको भविष्य छ, यो पार्टीको भविष्य छ र जनताले ठुलो आशाका साथ हामीलाई हेरिरहेका छन्। यस सन्दर्भमा जुनसुकै जिल्लामा जाउँ त्यो ठाउँमा मानिसहरू अत्यन्तै ठुलो सङ्ख्यामा उपस्थिति हुने गरेको छ। यहाँ मैले पनि आशा गरेका थिएँ आज पनि यहाँ हलमा तपाईँले कार्यक्रम गर्दै हुनुहुन्छ कि मान्छे ल्याउन सक्नु होला त भन्दाखेरि मलाई हाम्रो महासचिव कवरले भन्नुभयो होइन हामीले हाम्रो कार्यकर्ता बोलाएका होइनौँ, पार्टीमा प्रवेश गर्ने साथीहरूले नै भन्नुभएको छ कि हामी मान्छेहरू सबैतिरबाट आउनुहुन्छ भन्नुभएको थियो तर बाटा बाटामा बस रोकिएका होलान्, अहिले ठाउँ ठाउँमा आउनलाई गाह्रो पनि छ, यी सबैले समस्या पनि खडा गरेको होला। तर मान्छेको सङ्ख्या कति कस्तो छ त्यसको आधारमा त्यही अनुसारको ठाउँको पनि व्यवस्था गर्नुपर्छ। ठुलो ठाउँमा 1,00,000 आफ्नै ठाउँमा मान्छे, थोरै मान्छे जानुभयो भने त्यो थोरै मान्छे देख्दै देख्दैन, त्यही मान्छे यदि एउटा ठिक्क ठाउँमा राख्नुभयो भने टनटन भरिन्छ र हल मात्रै होइन बाहिरको चौर पनि भरिन्छ, चौर हल भरिसकेपछि मान्छेको हौसला त्यसले त्यत्तिकै बढाएर आउँछ। तर केही छैन, तपाईँहरू जुन अहिले आउनुभएको छैन उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। तपाईँहरूले जुन हिसाबले अहिले 30-40 जिल्लामा सङ्गठन फैलाउनु भएको छ र फैलाइएका सबै सङ्गठनलाई अहिले एकै समाजवादीमा समाहित गर्नुभएको छ, त्यसको निम्ति म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। केन्द्रमा समाहित गर्ने, प्रदेश प्रदेशमा समाहित गर्ने, अनि त्यसै गरी जिल्ला जिल्लामा र पालिका पालिका र वडा वडामा पनि सबैले सङ्गठित गर्ने कुरामा हाम्रो ध्यान जानुपर्छ। कोही असङ्गठित नहुन्, तुरन्तै पार्टीको सदस्यता उपलब्ध गराउने र पार्टीको कमिटीमा आबद्ध गर्ने र चुनावको अभियानमा उतारी हाल्ने काममा सबैले लाग्नुपर्ने जरुरी छ। पार्टी सङ्गठनसँग जोडिएका जनवर्गीय सङ्गठनहरू पनि छन् भने ती जनवर्गीय सङ्गठनलाई पनि तत्त सङ्गठनहरूमा समाहित हुनका लागि निर्देशन दिइहाल्नुपर्छ, किन समय अब हामीसँग धेरै छैन। 11 गतेका दिनमा नोमिनेसन फाइल हुनेछ, 12 गते अन्तिम दिन हो नोमिनेसन फाइल गर्ने दिन, र 30 गते वैशाखमा चुनाव सम्पन्न हुन गइरहेको छ, सिर्फ प्रचार प्रसारको लागि पनि 15-20 दिनभन्दा बढी समय रहँदैन। त्यो 15 दिनभित्र सम्पूर्ण शक्ति हामीले वडा वडामा टोल टोलमा पालिका पालिकामा परिचालित गर्न सक्ने स्थिति बनाउन सक्यौँ भने र हाम्रो विचार र नीतिलाई जनताको माझमा पुर्याउन सक्यौँ भने त्यति मात्रै होइन, हाम्रो यो चिन्ह कलम चिन्ह चिनाउनु पर्ने त्यतिकै जरुरी छ, किनभने अनेकौँ गठबन्धन दलकासँग हामीले तालमेल गरेको हुनाले एउटा उम्मेदवारको एउटा चिन्ह, अर्को उम्मेदवारको अर्को चिन्ह, त्यो सबै बताउनको लागि पनि धेरै मेहनत गर्नुपर्ने आवश्यकता छ। यस अर्थमा पनि चुनाव चिन्हको प्रचार प्रसार गर्ने काममा हाम्रा कलाकार साथीहरूले पनि राम्रा राम्रा गीतहरू, राम्रा राम्रा सङ्गीतहरू, राम्रा राम्रा नाटकहरू यसरी विभिन्न ठाउँहरूमा जसरी रचना गर्नुभएको छ उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। अब तपाईँहरू पनि टोली टोली बनाएर विभिन्न ठाउँमा खट्नुहोस् र खटेर जनताको घर घरमा त्यो गीत र सङ्गीत पुर्याउनुहोस्, जनतालाई आकर्षित गर्नुहोस्, जनताको हृदयलाई अत्यन्तै उत्साहित बनाउनुहोस्। यस कार्यमा तपाईँहरूको ठुलो भूमिका रहेको छ। यस अर्थमा सबैमा रहेका आफ्ना खुबी क्षमताहरूलाई यही चुनावको बेलामा परिचित गर्नुपर्छ, यो एउटा परीक्षा हो। विद्यार्थीले वर्षभरि मेहनत गर्यो, विद्यार्थीले 5 वर्षभरि मेहनत गर्यो, 5औं वर्षको दिनमा दिने चुनावको जाँचको बेलामा, 5औं वर्षमा दिने जाँचको बेलामा फेल भयो भने के हुन्छ? त्यसमा अहिले सारा मेहनतको जाँच हुने बेला भनेको यही हो चुनाव। चुनावको यो जाँचमा परीक्षामा उत्तीर्ण हुनका लागि हामीले सम्पूर्ण शक्ति लगाउनु पर्दछ, जसरी पनि उम्मेदवारलाई जिताउनको लागि लागि पर्नुपर्छ। तपाईँहरू सबै यस कार्यमा लाग्नुहोस्, जुट्नुहोस्, विजय हाम्रो अनिवार्य छ, विजय हुन्छ हुन्छ, यही विश्वासका साथ तपाईँहरू अगाडि बढ्नलाई म आह्वान गर्न चाहन्छु। अन्तमा म तपाईँहरूलाई 2 नारा लगाउन भन्छु, नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी समाजवादी जिन्दाबाद जिन्दाबाद,
नेपाल घोष पाटिल समाजवादी